यहाँहरु सबैजनालाई म दानिल भट्टको तर्फबाट यस भिडियोमा फेरि पनि स्वागत भन्दछु अभिवादन भन्दछु अनि फेरि आज पनि हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्न लागिराखेका छौँ अनि हामीहरुको यो भिडियोहरुको विशेषता चाहिँ के छ भने हामी जहिले पनि एउटै विषयमा हामी बोल्दैनौँ अथवा एउटै विषयमा हामी चाहिँ नि हेर्दैनौँ तर हामी हरेक भिडियोमा फरक फरक विषयमा हामी चाहिँ हेर्दै आइरहेका छौँ अनि यो हाम्रो भिडियोहरू तपाईँले रेगुलर रूपमा नियमित रूपमा हेर्नुभयो भने तपाईँले चाहिँ नि एउटा क्रिस्चियनले बुझ्नुपर्ने सामान्य कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ अब यो तपाईँले यो भिडियोहरू हामीले जति पनि हरेक दिन प्रस्तुत गरिरहेका छौँ कृपया तपाईँले हाम्रा हरेक भिडियोहरू नछुटाई हेर्नुभयो भने होइन क्रिस्चियन शब्दहरूका अर्थहरूको बारेमा तपाईँले जानकारी पाउन सक्नुहुन्छ अनि हामीले चाहिँ नि तपाईँको यस्तै थुप्रै यो शब्दका अर्थहरूलाई यो पेजमा हामीले राखेका छौँ अनि हाम्रो युट्युबमा अनि हाम्रो पेजमा फेसबुक पेजमा हाम्रो डेस्टिनी चर्च नेपाल भन्ने फेसबुक पेज छ अनि डेस्टिनी चर्च नेपाल भन्ने हाम्रो युट्युब च्यानलमा हामीले चाहिँ नि यो दुवै ठाउँमा हामीले यो भिडियोहरू राख्दै गरेका छौँ अनि तपाईँले चाहिँ नि रेगुलर रूपमा यो भिडियो हेर्नुभयो भने सामान्यतया क्रिस्चियनहरूले बोल्ने शब्दका अर्थहरू के हुन् भनेर तपाईँले चाहिँ नि जान्न सक्नुहुन्छ थाहा पाउन सक्नुहुन्छ र तपाईँले आफू सिक्न सक्नुहुन्छ र अरूलाई तपाईँले सिकाउन र बताउन पनि सक्नुहुन्छ यसकारण फेरि पनि म तपाईँलाई भन्दछु यो भिडियोहरू तपाईँले नियमित रूपमा हेर्नुहोस् अर्को विशेषता हामीहरूको के छ भने हामी लामो भिडियो बनाएर तपाईँको समयलाई हामी लिन चाहँदैनौँ हामी चाहिँ छोटो भिडियोमा तपाईँलाई छोटो समयमा महत्त्वपूर्ण कुराहरूको विषयमा बताउने हामी कोसिस गरिरहेका छौँ यसकारण कृपया सुन्नुहोला छोटो समयमा तपाईँले महत्त्वपूर्ण कुरा बुझ्नुहुनेछ अनि आज हामी त्यस्तै गरी महत्त्वपूर्ण विषयमा एउटा महत्त्वपूर्ण शब्दको अर्थलाई हामी केलाउन लागिरहेका छौँ अनि हामीले स्पष्ट रूपमा भनेका छौँ कि हामीले क्रिस्चियन शब्दार्थ नामक पुस्तकबाट तपाईँहरूको निम्ति हामीले वाचन गरेर सुनाइरहेका छौँ अनि आज पनि म त्यसै गरी वाचन गर्न लागिराखेको छु ईश्वर निन्दा होइन अङ्ग्रेजीमा ब्लास्फेमी नेपालीमा ईश्वर निन्दा अनि के हो त यो ईश्वर निन्दा भनेको त्यसको विषयमा यहाँहरूलाई आज म वाचन गरेर सुनाउने प्रयास गर्दैछु निश्चय नै तपाईँले यो सुन्नुभयो भने धेरै नै आशिष पाउनुहुनेछ अनि ईश्वर निन्दा परमेश्वरको विरुद्धमा दुष्ट कुरा बोल्नु उहाँको भलोपनलाई अस्वीकार गर्नु वा आफैलाई ईश्वर प्रभु अथवा परमेश्वर भनी दावी गर्नु भनेको ईश्वर निन्दा हो ईश्वर निन्दाको अर्थ परमेश्वरको बारेमा कुराकानी गर्दै गर्दा पवित्र परमेश्वरलाई अपवित्र हुनुहुन्छ भनी दावी गर्नु पनि ईश्वर निन्दा हो अनि कुनै पनि अशुद्ध कुराहरूलाई परमेश्वरको बराबरीमा राख्नु पनि ईश्वर निन्दा हो परमेश्वरको बारेमा कुनै असत्य कुरा बोल्नु पनि ईश्वर निन्दा हो जस्तै ईश्वरको मृत्यु भइसकेको जस्तै ईश्वरको मृत्यु भइसक्यो वा उहाँ झुट हुनुहुन्छ भन्नु पनि ईश्वर निन्दा हो वास्तविक रूपमा परमेश्वरले दिनुभएका कुराहरू परमेश्वरबाट होइन भन्नु पनि ईश्वर निन्दा हो आफैलाई परमेश्वर भनी दावी गर्ने मानिस ईश्वर निन्दक हो जब येशूले आफूलाई प्रभु भनी दावी गर्नुभयो तब मानिसहरूले उहाँलाई ईश्वर निन्दाको दोष लगाए किनभने उहाँले सत्य बोलिरहनु भएको थियो भने तिनीहरूले बुझेनन् येशूको समयमा ईश्वर निन्दालाई गम्भीरतापूर्वक लिइन्थ्यो तर पूर्वीय संस्कृतिमा ईश्वर निन्दालाई अहिलेसम्म पनि सामान्य रूपमा लिने गरिन्छ र उनीहरूले बोलेका कुराहरूमा मानिसहरू होसियार छैनन् तर क्रिस्चियनहरू चाहिँ जहाँ बसेका भए तापनि यी कुराहरूबाट सचेत हुनु जरुरी छ किनभने 10 आज्ञामध्ये एउटा चाहिँ तैँले परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु हो अङ्ग्रेजीको एउटा वाक्यांश ओ माई गड
भन्छौ नि ओ माई गॉड, यो पनि एउटा गम्भीर रूपमा प्रार्थना गर्ने वाक्यांश हो। तर यसलाई चाहिँ नि मान्छेले जथाभावी प्रयोग गर्यो भने र यो वाक्यको अन्तमा आश्चर्यबोधक यो चाहिँ नि आश्चर्यबोधक चाहिँ नि त्यो एउटा चाहिँ नि यो आश्चर्यबोधक लाग्ने खालको वाक्यांश मान्छेले बोल्यो भने त्यो चाहिँ फेरि ईश्वर निन्दा हुन्छ। ओ माई गड भनेर एउटा गम्भीर प्रकारले उसले प्रार्थना नगरिकन अनावश्यक रूपमा ओ माई गड भन्नु पनि वास्तवमा ईश्वर निन्दा हो। त्यसै कारण तपाईँ हामी विश्वासी भएको कारण जथाभावी ओ माई गड हामी नभनौँ, त्यसो गरौँ भनेको चाहिँ ईश्वर निन्दा नै हो। किनभने यसो गर्दा मानिसहरू परमेश्वरको नाउँलाई व्यर्थैमा लिइरहेका हुन्छन्। वास्तवमा यसोलाई अस्वीकार गर्नु नै ईश्वर निन्दा हो। आजको संसारमा धेरै मात्रामा ईश्वर निन्दा भएको छ। ईश्वर निन्दा एउटा पाप हो, किनभने विश्वासीहरू उनीहरूको सहायता, शान्ति, विश्राम आदिको लागि परमेश्वरको नामको प्रयोग गर्दछन्, अनि उनीहरू वास्तवमै परमेश्वरसँग सम्पर्क गर्न चाहेको बेलामा यो नामको प्रयोग गर्दछन्। यसरी क्रिस्चियनहरूले परमेश्वरको नामको प्रयोग गर्दा उनीहरूलाई सहायता गर्नको लागि परमेश्वर उपस्थित हुनुहुन्छ। यसै गरी प्रस्थान 20:7 लेखिएको छ, उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। अनि जब कुनै व्यक्ति परमेश्वरको हस्तक्षेप, बुद्धि, उत्साह वा सहायताको लागि परमेश्वरको खोजी गर्ने इच्छा गर्छ, तब उसलाई मद्दत गर्नको लागि परमेश्वरले आफ्नो नाम सुरक्षित राख्नु भएको छ। धन्यवाद, यहाँलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हस्त, जय मसीह।